नमस्कार, एनटीभी कोहलपुर समाचार में स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरण में हुनुहुन्छ दोभाषी दीपा थापा। लामो कोरोना संक्रमणले प्रभावित बनाएको नेपाली समाज अहिले डेंगीको संक्रमणबाट त्रसित छ। लामखुट्टेको टोकाईबाट लाग्ने यो संक्रमणले क्रमशः हजारौं मानिसहरू प्रभावित हुन थालेका छन्। डेंगी नियन्त्रणमा स्थानीयदेखि संघीय सरकारको भूमिका प्रभावकारी हुनुपर्ने माग उठ्न थालेको मात्रै छैन, उपचारमा समेत सहयोगको अपेक्षा गरिएको छ। आजको समाचारमा डेंगीको संक्रमणले निम्त्याएको सन्त्रास र दशैं तिहारको बेला हुने कर्मकाण्डी अनुगमनको विषय उठाउनेछौँ। त्यस बाहेक अछामका पहिरो पीडितको घाउमा प्रदेश सरकारको राहत र विदेश खबरमा हुनेछ सिरियाको समुद्रमा भएको डुङ्गा दुर्घटना। तर सुरुमा प्रमुख समाचार। नेपालमा हालसम्म 21,000 मानिसमा डेंगीको संक्रमण, विभिन्न जिल्लामा 27 जना संक्रमितको मृत्यु, बागमती प्रदेशमा सबैभन्दा बढी संक्रमित। पहिरो गएको एक साताभित्रै अछामका पीडितलाई सुदूरपश्चिम प्रदेश सरकारको राहत, सहयोगका अन्य कार्यक्रम पनि प्रदान गर्ने मुख्यमन्त्रीको प्रतिबद्धता। बाँकेको कोहलपुरमा लागु औषध अवैध कारोबार र प्रयोग कम भएन, बितेको 6 महिनामा मात्रै 23 वटा मुद्दा दर्ता, 31 जना प्रहरीको नियन्त्रणमा। शरणार्थी बोकेको डुङ्गा सिरियाको समुद्री तटमा दुर्घटना हुँदा 34 जनाको मृत्यु, 20 जनाको जीवितै उद्धार, उनीहरूको सिरियाली सहरमा उपचार जारी। र डोटीमा आयोजित प्रथम पालिका स्तरीय पुरुष फुटबल प्रतियोगिताको आज समापन, शिखर नगरपालिका उपाधि उचाल्न सफल। समाचार अब विस्तारमा। आक्रामक रूपमा देशभर फैलिरहेको डेंगीका बिरामीको संख्या 21,000 पुगेको छ। पछिल्लो केही हप्तादेखि डेंगीका बिरामी गम्भीर लक्षण लिएर अस्पताल पुग्ने गरेका छन्। डेंगीका कारण अहिलेसम्म 27 जनाको मृत्यु भइसकेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 200 को हाराहारीमा डेंगीका बिरामी मात्र अस्पताल पुग्ने गरेका छन्। अस्पतालमा पुग्ने अधिकांश बिरामी गम्भीर स्वास्थ्य समस्या लिएर आउने अस्पतालका लीलानाथ भण्डारीले बताउनु भएको छ। चिकित्सकका अनुसार डेंगीको ज्वरो एडिस जातको लामखुट्टेको टोकाईबाट सर्ने र यो लामखुट्टे घाम उदाएको 2 घन्टापछि र घाम अस्ताउनुभन्दा 2 घन्टा अघि सक्रिय हुने हुँदा सचेत रहन सबैलाई आग्रह गरिएको छ। इपिडेमियोलोजीको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 21,352 जना मानिसमा डेङ्गी पुष्टि भएको छ भने 27 जनाको मृत्यु भएको छ। यो संक्रमण नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी हो। यसअघि सन् 2019मा डेङ्गी प्रकोपको रूपमा फैलिएको थियो। अहिले डेङ्गीको संक्रमण सबैभन्दा धेरै बागमती प्रदेशमा 16,236 जनामा भएको छ भने लुम्बिनीमा 2,743 जनामा भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 758 र कर्णाली प्रदेशमा 229 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। अछामका पहिरो पीडित परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले घरमै पुगेर राहत प्रदान गरेको छ। मुख्यमन्त्री त्रिलोचन भट्ट र आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले अछामका तुर्माखाद, ढकारी र कमल बजारका पीडितलाई राहत प्रदान गर्नुभएको हो। सुदूरपश्चिम प्रदेश सरकारले अछामका पहिरो पीडितलाई 13,40,000 रकम घरमै पुगेर हस्तान्तरण गरेको हो। विपदमा ज्यान गुमाएका परिवारलाई 1,00,000 र क्रिया खर्च बापत थप 20,000 गरी 1,20,000, एक भन्दा बढी मृत्यु भएका परिवारलाई 2,00,000 र थप क्रिया खर्च 20,000 गरी 2,40,000 दरले राहत रकम हस्तान्तरण गरिएको अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासेनीले जानकारी दिनुभयो। यहाँ रेकर्ड आएको छैन किनभने हामीले एक हप्ताभित्र हिमपालिकालाई र हाम्रो समिति बनाएर पठाएका छौँ। उहाँहरूले पनि घर भत्केको विस्थापितै हुनुपर्ने, घरै नहुनेहरूलाई 50,000 प्रदेशले निर्णय गरेका छ पाउनुहुन्छ। हजुरले डाटा स्पष्ट भत्केकाको स्पष्ट आओस्, जथाभावी आयो भने पाउनेले नि पाउनुहुन्न, नपाउने नि पाउँदैन। अहिले प्रारम्भिक रूपमा राहत दिएको र पहिरो पीडितका लागि थप राहतको प्याकेज ल्याउने सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। विपदको समयमा एक अर्कालाई सहयोगी भावना देखाउँदै सबैले हातेमालो गर्नुपर्ने सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले बताउनुभयो। बच्चेकाहरू छ, त्यसले पनि सानो माना मुठी गरेर सहयोग गर्नैपर्छ। हामीले पनि प्रदेश सरकारले पनि गर्छौँ, सङ्घीय सरकारले पनि गर्छ, स्थानीय सरकारले पनि केही गरेको होला। अब त्यसको लागि स्थानीय सरकारले अलिकति जग्गा कहाँ छ के छ सबै हेरेपछि त्यसपछि अर्को चरणमा अहिले बचौँ, पहिला हाम्रो वरिपरिकालाई बचाउँ,
स्वास्थ्य सम्बन्धी अप्ठ्यारो पर्यो स्वास्थ्य मन्त्रालयको हाम्रो चाहिँ युनिट छ त्यसले पनि अलिक सहयोग गर्छ केही सानोतिनो पूर्वाधारको कुरा होला पूर्वाधार सम्बन्धी अलिक भौतिक पूर्वाधार मन्त्रालय पनि क्षेत्रको सचिवहरू पनि हाम्रो सदस्य भएको हुनाले उनीहरू जिम्मेवारी दिएका छौँ अहिलेको चरण के हो भने पहिला 1,00,000 बचाउने अछाम जिल्लामा पहिरोका कारण धेरै क्षति पुगेको बताउँदै राहत वितरण गर्न अछाम पुग्नुभएका मुख्यमन्त्री त्रिलोचन भट्टले चाँडै पुनर्स्थापनाका लागि लाग्ने प्रतिबद्धता जनाउनु भयो अहिले बाटाघाटा सबै बन्द भएका कारण राहत सामग्री पनि प्रभावित क्षेत्रमा पुर्याउन नसकेको बताउँदै मुख्यमन्त्री भट्टले सडक सञ्जाल मर्मत गरेर राहत सामग्री छिटो पठाइने बताउनु भयो बस्ने स्थितिमा नभएका भूगोलहरूलाई के गर्ने भोलिको दिनको त्यहाँको बस्तीलाई सार्नको लागि के गर्ने भन्ने कुराहरू पनि एउटा तपाईँहरूले एउटा विवरण यहाँको स्थानीय तहले तयार गरोस् र त्यसको लागि पनि हामीले त्यो कुन बस्तीलाई कहाँ राख्ने भन्ने कुराहरू छलफल गरेर अगाडि बढ्छौँ र यो सँगसँगै अन्य कुराहरू पनि यहाँ जो समस्याहरू पैदा भएको छ यसको लागि हामी सबै मिलेर नै यसको समाधान गर्ने हो त्यस कारणले अहिले मात्रै तपाईँहरूको बिचमा तपाईँहरूसँग दुःख तपाईँहरूको दुःख बुझ्ने र दुःख साट्नेको लागि मात्रै सरकार यहाँ पुगेको स्थिति हो सीताराम ओझा नेपाल टेलिभिजन कैलाली डोटीको दिपायल सिलगढी नगरपालिका साथ कोइरेलीका बाढी पीडितले आफ्नो माग सम्बोधन नभएको गुनासो गरेका छन् 2078 साल कार्तिकमा परेको अविरल वर्षाका कारण आफ्नो पुरै गाउँ जोखिममा रहेको भन्दै विभिन्न निकायमा आफ्ना समस्या राख्दा पनि कुनै सुनवाई नभएको उनीहरूको भनाइ छ 2040 सालदेखि विभिन्न समयमा परेको वर्षाका कारण कोइरेली बस्ती जोखिममा रहेको छ तर सम्बन्धित निकायलाई पटक पटक जानकारी गराउँदा पनि बस्ती स्थानान्तरण गर्न चासो नदेखाएको स्थानीय बताएका छन् कोइरेली गाउँमा 60 घरहरू पहिरोको उच्च जोखिममा रहेका छन् चाडपर्वको बेला दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ पसल अनुसार फरक फरक मूल्य पाइएको छ स्थानीय निकाय प्रहरी खाद्य अधिकारको क्षेत्रमा काम गर्दै आएका निकायले दाङको बजार अनुगमन गर्न थालेका छन् बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ दाल चामल घिउ तेलको मूल्य छोइन सक्नु महँगो छ दसैँ तिहार जस्ता ठुला चाडपर्व आउँदै गर्दा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएसँगै त्यसको नियन्त्रण गर्न स्थानीय निकायले पहल थालेका छन् फलस्वरूप दाङका 10 पालिकाले बजार अनुगमनको कामलाई तीव्रता दिएका हुन् चाडपर्वको मौका छोपी व्यापारीले बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव गरी उपभोक्ताबाट चर्को मूल्य असुल गर्न थाले पछि बजार अनुगमन सुरु गरिएको हो पालिकाले पहिलो चरणमा खाद्य डेरी मदिरा मासु तरकारी र फलफुल पसल हेर्न थालेको घोराई उपमहानगरपालिका दाङका प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ चाडपर्वको बेलामा कसैले ब्ल्याकमेल नगरोस् सामग्री चाहिँ अभाव नगराओस् कृत्रिम अभाव गराएर मूल्य वृद्धि नगरोस् भन्ने पसल अनुगमन गर्दा खाद्य वस्तुको म्याद गुज्रिएका मिसावट भएका लेबल टाँस नगरिएका खरिद र बिक्री बिल बिना नै सामान बिक्री हुँदै आएको पाइएको थियो सबैभन्दा धेरै मिसावट घिउ दुध र तेलमा पाइएको छ मिसावटयुक्त वस्तु नै सबैभन्दा महँगा छन् यस्ता वस्तु नियन्त्रणमा ल्याइ त्यसको गुणस्तरीयता मापन गर्न गुणस्तर विभागमा पठाइएको छ चाडपर्वमा बढी किनमेल हुने पसल तथा व्यापारी केन्द्रमा प्रहरीले निगरानी बढाएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपेक्षक राजन गौतम बताउनुहुन्छ चाडपर्वमा ठुलो व्यापारिक गतिविधि हुने भावनाले त्यसमा चाहिँ मिसावट हुन्छ कि अथवा मिसावट गरेर फाइदा लिने कुरामा चाहिँ हाम्रो निगरानी बढेको छ र त्यसमा प्रहरीहरू चाहिँ परिचालन भएका छन् बजार अनुगमनको कामले दसैँ तिहार जस्ता ठुला चाडपर्वमा मात्रै प्राथमिकता पाउँछ चाडपर्वमा जस्तै अन्य समयमा पनि स्थानीय निकाय उद्योगिक व्यवसायी र सम्बन्धित निकायले ध्यान दिए सर्वसाधारण ठगिनबाट बस्ने थिए कि जनक नेपाली नेपाल टेलिभिजन लुम्बिनी प्रदेश दाङ दसैँ तिहार जस्ता पर्वहरू आउँदा मात्रै बजार अनुगमनलाई निरन्तरता दिइन्छ तर उपभोक्ताले भने निरन्तर बजार अनुगमनलाई निरन्तरता दिन माग गरेका छन् यस्ता अनुगमनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आज हामीले दार्चुलाका केही नागरिकले सोधेका छौँ हेरौँ आजको आवाजमा अहिले यो दार्चुला जिल्लामा सरकारले जो बजार अनुगमन तिहार दसैँ तिहारको पूर्व सन्ध्यामा चाडपर्वको पूर्व सन्ध्यामा बजार अनुगमन गरिरहेको छ यो दसैँ तिहार जस्ता चाडपर्वको पूर्व सन्ध्यामा मात्रै गर्नाले यो नौटङ्की जस्तो पनि हुन्छ सरकारले दैनिक रूपमा हप्ता दिनमा दैनिक रूपमा नसके पनि हप्ता दिनमा बजार अनुगमन गर्न सक्यो भने बजारमा म्याद नागेका खाद्य वस्तुहरू
अथवा विषादीजन्य खाद्य वस्तुहरू नष्ट गर्न पनि सहज हुन्छ। यहाँको स्थानीय सरकारले चाहिँ अलिकति आफ्नो नियम पूर्व काम गर्यो भने हामीलाई पनि खुसी लाग्थ्यो। यो कुरा चाहिँ अब अहिले अनुगमन गरे पनि एक महिनाको एकैचोटि वर्षमा एकचोटि गरेर केही हुने छैन। त्यसको लागि बाह्र महिनाको लागि बाह्रचोटि गऱ्यो भने एउटा जनता पनि सचेत हुन्थ्यो, एउटा हामी पसलहरूलाई पनि सबैलाई सचेत हुन्थ्यो। स्थानीय सरकारको मुख्य भूमिका नै अनुगमन स्थानीय सरकारले गर्नुपर्ने हो। यिनीहरूले टाइममा यहाँको बजार व्यवस्थापनदेखि लिएर यिनीहरूको अनि व्यवस्थित यहाँको तरकारी बजार अलग हुनुपर्ने होइन, अनि यो खुद्रा पसल यिनीहरूले बजार व्यवस्थापन गर्न सकेको छैन। पहिला त यिनीहरूले व्यवस्थापन गर्ने, त्यसपछि यिनीहरूको तिन चार चार दिनको काटेको मासु यिनीहरूले बेचिरहेको छन्। अनुगमन गर्नेवाला यहाँ कोही आउँदैनन्। विशेष चाडबाड बाहेक अरू बेला यहाँ अनुगमन हुँदैन। एउटा चाडपर्वलाई मात्रै लक्षित नगरिकन हरेक समय हरेक बेला चाहिँ अब महिनामा एकपटक दुईपटक हुन्छ या चाहिँ हप्तामै एकपटक हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने पक्कै पनि उपभोक्ता संरक्षण हित जुन ऐन छ यसले चाहिँ अब तदारुकता पाउँछ जस्तो लाग्छ। बजार अनुगमन हुन राम्रो हो, तर यहाँ एक एक वर्षमा छ छ सात महिना धेरै लामो समय लगाएर मात्रै यहाँ अनुगमन हुन्छ। त्यो नभएर रेगुलर चाहिँ अनुगमन गरिदियो भनेपछि यहाँको व्यवसायी सबै उपभोक्ताहरूको लागि राम्रो हुन्थ्यो। कर्णाली प्रदेशकै प्रसिद्ध धार्मिक पर्यटन स्थल जुम्लाको चन्दननाथ मन्दिरमा लिङ्गो तानिएको छ। घटस्थापनाको दिन मन्दिरमा ठड्याइने 52 हातको मुख्य र भैरवनाथ मन्दिरको मुख्य 48 हाते र एउटा सहायक लिङ्गो जङ्गलबाट आज मन्दिरसम्म पुर्याइएको हो। आज बिहानै जङ्गल पुगेर लिङ्गो तानेर मन्दिरसम्म ल्याइएको छ। घटस्थापनाको दिन चन्दननाथ मन्दिरमा लिङ्गो ठड्याइसकेपछि मात्रै कर्णाली क्षेत्रमा घटस्थापना गर्ने प्रचलन रहेको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दशैं भित्रन थालेपछि पश्चिम नवलपरासीमा कलाकारलाई मूर्ति बनाउन चटारो छ। 5 महिना अगाडिबाट सुरु भएको मूर्ति बनाउने काम सकिनै थालेको छ। रङरोगन गरेर घटस्थापना अगावै मूर्तिहरू बिक्रीका लागि तयार हुँदैछन्। पालीनन्दन गाउँपालिकाको विष्णुपुरामा दशैंका लागि बिक्री गर्न मूर्ति रङ्गाइँदैछ। गत चैत्रदेखि सुरु भएको मूर्ति बनाउने कार्य बल्ल अन्तिम चरणमा पुगेको छ। विगत 15 वर्षदेखि मूर्ति बनाएर बेच्दै आउनुभएका रामप्यारे मौर्यले नवदुर्गा भगवती, सरस्वती, मा लक्ष्मी, गणेश लगायत देवी देवताको मूर्ति बनाउनु भएको छ। दशहरामा दुर्गाजीको मूर्ति माग होला, दुर्गाजीको मूर्तिमा दशहरा बितिजाइ फेन अर्को थिमे दीपावलीमा दक्षिणीको मूर्ति बनाउनु होला। गणेश, कार्तिकी,
लक्ष्मी सरस्वती। माटो, काठ, बाँस, पराल आदिको प्रयोग गरेर तयार गरिने मूर्ति रङरोगन गरी आकर्षक बनाइन्छ। घटस्थापनादेखि ती मूर्तिहरू विभिन्न स्थानमा लगेर दुर्गा मूर्ति स्थापना गरी दशैंको टीकाको भोलिपल्टसम्म पूजाआजा गरिन्छ। मूर्तिको आकार अनुसार प्रतिमूर्ति 30,000 सम्ममा बिक्री गर्ने गरेको मूर्तिकारहरूको भनाइ छ। अब छोटा मूर्ति मनोमाला ती मिडियम साइज रहला त कम से कम बिकला ओके 20,000-22,000 आ बढान सेट रहला त 25,000-26,000 वर्षभरि मूर्तिको माग हुँदैन। दशैं र तिहारमा मात्र हुने मूर्तिको माग पूरा गर्न जनशक्तिको भने अभाव छ। दशैं तिहारमा मूर्ति बिक्रीबाट राम्रो आमदानी हुने भएपछि पछिल्लो समय युवा पुस्ता पनि मूर्ति बनाउन सिक्न थालेका छन्। गाउँमा खोजल जाला नाइ मिलला, यहाँ खोजल कारिगर नाइ मिलला, गाउँको लडिका बोलाके सिखावल जाला, सिखाके काम गराउल जाला। जिल्लामा दशैं तिहारको समयमा 500 बढी ठूला मूर्तिको माग हुन्छ। एक सिजनमा मात्र हुने मूर्तिको कारोबारले चाडपर्वपछि बेरोजगार हुनुपर्ने अवस्था रहेको कलाकारहरूको भनाइ छ। विकास अधिकारी नेपाल टेलिभिजन लुम्बिनी प्रदेश पश्चिम नवलपरासी। बाँकेको कोहलपुर क्षेत्रमा लागु औषध कारोबारी तथा प्रयोगकर्ताहरू बढ्दो मात्रामा रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरमा बितेको 6 महिनामा मात्रै लागु औषधका 23 मुद्दा दर्ता भएका छन्, जसमा 3 महिलासहित 31 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका अनुसार पछिल्लो 6 महिनामा लागु औषधका 23 मुद्दा दर्ता हुँदा 3 महिलासहित 31 जना प्रहरी नियन्त्रणमा परेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरको मुद्दा शाखाका अनुसार बितेका 6 महिना यता मात्र विभिन्न मितिमा दर्ता भएका 23 मुद्दामध्ये 20 ब्राउन सुगरका रहेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरका इन्चार्ज समेत रहनुभएका प्रहरी नायब उपरीक्षक एन बहादुर मल्लले बितेको 6 महिना यता मात्र इलाका प्रहरी कार्यालयमा दर्ता भएका लागु औषधका 23 मुद्दामध्ये 20 ब्राउन सुगर सम्बन्धित, अफिम, नाइट्रोब्याट र गाँजा सम्बन्धित 1-1 रहेको जानकारी दिनुभयो। लागु औषधको विषयमा खास गरिकन ब्राउन सुगरहरू इन्डियाको बोर्डर नजिकै भएको कारणले मान्छेहरू सामान्य सपिङहरू गर्न पनि मित्र देश उसको बोर्डर एरियामा भारतको धुपडिया बजारमा जाने र त्यहाँबाट सहजसँग आउने हुँदा अब सानो मात्रामा खास गरिकन युजरहरूले नै ल्याएर आफ्नै सर्कलहरूमा दिनेर त्यसरी प्रयोग गर्ने गरेको देखिन्छ। यद्यपि केही ठुला घटनाहरू पनि छन्, केही होटलवालाले प्लस चाहिँ अन्य व्यक्तिहरूले पनि बेच्ने गरेको पाइएको छ, जसमा हामीले 24 मुद्दा चाहिँ दर्ता गरेका छौँ, त्यसमा 31 पक्राउ गरेर कारवाही गरेका छौँ। इलाका प्रहरी कार्यालय कोहलपुरले ब्राउन सुगरको कारोबारमा संलग्न रहेका 27 विभिन्न मितिमा 136 ग्राम, 961 मिलिग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएर मुद्दा प्रक्रिया अघि बढाएको छ। यसमा 3 महिला रहेका छन्। यसै गरी 3 किलो 800 ग्राम अफिम सहित 2, 39 ट्याब्लेट नाइट्राब्याट सहित 1 र 3 किलो 795 ग्राम गाँजा सहित 1 प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। कपिलवस्तु बहिरा सङ्घले सबै स्थानीय तहमा साङ्केतिक भाषा सम्बन्धी दोभाषेको व्यवस्था गर्न माग गरेको छ। साङ्केतिक भाषाले हामीलाई एकताबद्ध गर्छ भन्ने नाराका साथ आज परेको अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा उनीहरूले दोभाषेको व्यवस्था गर्न माग गरेका हुन्। सङ्घका अध्यक्ष रिङ्कु गुप्ताले हरेक सार्वजनिक कार्यालयमा दोभाषेको व्यवस्था गर्नुपर्ने र त्यसका लागि दोभाषे उत्पादन गर्न तालिम केन्द्रको स्थापना गर्नुपर्ने बताउनुभयो। बहिरा नागरिकको सिप क्षमता र आवश्यकताका आधारमा रोजगारीको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। लोक संस्कृतिका रूपमा रहेको थारू समुदायको मयूर नाच संरक्षणको पर्खाइमा छ। बढ्दो आधुनिकीकरणसँगै थारू समुदायको मौलिक कला संस्कृतिको रूपमा रहेको मयूर नाच अहिले लोप हुन नदिन कपिलवस्तुका थारू समुदाय लागि परेका छन्। कपिलवस्तुका थारू समुदायले आफ्नो मुख्य चाडपर्वका बेला मात्र नाचिने मयूर नाचलाई गाउँघरमा हुने अन्य कार्यक्रममा समेत प्रदर्शन गर्न थालेका छन्। थारू समुदायमा प्रचलनमा रहेको मयूर नाच, झुम्रा नाच, लाठी नाचहरू संरक्षण गर्नुपर्ने अवस्थामा पुगेका छन्। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको राष्ट्रिय संस्कृत
सांस्कृतिक अध्ययन केन्द्र को आयोजना में दांग को घोराही में सांस्कृतिक सहगोष्ठी सुरु भएको छ। दुई दिनसम्म चल्ने सहगोष्ठी में विभिन्न 12 कार्यपत्र प्रस्तुत हुने र ती कार्यपत्रमाथि छलफल गर्ने सांस्कृतिक अध्ययन केन्द्रले जनाएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका मातृभाषाको विकास, प्राचीन नेपाली कलाकृतिहरू र ती कला थारू लोक संस्कृतिमा मन्त्रको अभ्यास, मगर जातिको युद्धकला, भोजपुरी लोककाव्य, शोभानयनका बन्जारा लगायत शीर्षकका 12 कार्यपत्रमध्ये आज पहिलो दिन 6 कार्यपत्रमाथि छलफल भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4,069 जनाको परीक्षणमा 76 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1,830 जनाको पिसिआर परीक्षण गर्दा 52 जना र 2,239 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा गरी 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसै सँगसँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1,371 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 87 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको समुद्री तटमा डुङ्गा दुर्घटना हुँदा 34 जना शरणार्थीको मृत्यु भएको छ। लेबनानबाट शरणार्थी बोकेर छुटेको डुङ्गा सिरियाको समुद्री तटमा पुगेर दुर्घटना भएको थियो। दुर्घटनामा परेका 34 जनाको शव फेला परेको र 20 जनालाई जीवितै उद्धार गरिएको सिरियाको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। उद्धार गरिएका उनीहरूको सिरियाली सहर टार्टसमा उपचार भइरहेको छ। डुङ्गामा 100 भन्दा धेरै मानिसहरू रहेको हुनसक्ने अनुमान छ। डुङ्गा लेबनानको बन्दरगाह त्रिपोली नजिकैबाट छुटेको थियो। आर्थिक सङ्कट उन्मुख लेबनानबाट स्थानीय बासिन्दा तथा शरणार्थीहरू युरोप, अमेरिका जाने गरेका छन्। लेबनानमा 10,00,000 भन्दा धेरै सिरियाली शरणार्थी रहेको अनुमान छ। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 1,000 रुपियाँले बढेर कारोबार भयो। हिजो तोलामा 91,800 रुपियाँ रहेको सुनको मूल्य आज बढेर 92,800 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। आज चाँदीको मूल्य पनि बढ्यो। तोलामा 15 रुपियाँले बढेर 1,200 रुपियाँमा सुन कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। डोटीमा आज सम्पन्न प्रथम पालिका स्तरीय जनप्रतिनिधि तथा कर्मचारी सद्भावना पुरुष फुटबल
प्रतियोगिता 2079 को उपाधि शिखर नगरपालिकाले जितेको छ। आज भएको अन्तिम खेलमा दिपायल सिलगढी नगरपालिकालाई पराजित गर्दै शिखर नगरपालिकाले जित हात पारेको हो। निर्धारित समयमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो। पेनाल्टी सुट आउटमा शिखर नगरपालिकाले दिपायल सिलगढी नगरपालिकालाई पराजित गरी उपाधि जितेको हो। दिपायल सिलगढी नगरपालिकाको आयोजनामा भएको प्रतियोगितामा 9 टिम सहभागी भएका थिए। प्रतियोगितामा प्रथम हुने टिमले नगद 40,000 तथा ट्रफी, दोस्रो हुने टिमले 25,000 तथा ट्रफी पुरस्कार प्राप्त गरेका छन्। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रहे। लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि प्रदेश देशका तराई भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा हालसम्म 21,000 मानिसमा डेङ्गी सङ्क्रमण। विभिन्न जिल्लामा 27 सङ्क्रमितको मृत्यु। बागमती प्रदेशमा सबैभन्दा बढी सङ्क्रमित। पहिरो गएको एक साताभित्रै अछामका पीडितलाई सुदूरपश्चिम प्रदेश सरकारको राहत। सहयोगका अन्य कार्यक्रम पनि प्रदान गर्ने मुख्यमन्त्रीको प्रतिबद्धता। बाँकेको कोहलपुरमा लागु औषध अवैध कारोबार र प्रयोग कम भएन। बितेको 6 महिनामा मात्रै 23 मुद्दा दर्ता। 31 प्रहरीको नियन्त्रणमा। शरणार्थी बोकेको डुङ्गा सिरियाको समुद्री तटमा दुर्घटना हुँदा 34 मृत्यु, 20 जीवितै उद्धार। उनीहरूको सिरियाली सहरमा उपचार जारी। र डोटीमा आयोजित प्रथम पालिका स्तरीय पुरुष फुटबल प्रतियोगिताको आज समापन। शिखर नगरपालिका उपाधि उचाल्न सफल। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।